शैली उहाँको चाहिँ एउटा चाहिँ काम गर्ने शैलीबाट हामी चाहिँ रुष्ट भएर उहाँ आफू खुसीले जे मन लाग्यो त्यही काम चाहिँ गर्ने, जस्तो मन लाग्यो त्यस्तै गर्ने र उहाँको तोक आदेशबाट सबै कुरो हुने भएको हुँदा यो चाहिँ कानुन विपरीत हो भनेर आज हामी कार्यपालिकाका वडाध्यक्ष कार्यपालिका सदस्यज्यूहरू चाहिँ यहाँमा हामी उपस्थित भएका छौँ। म पत्रकार साथीहरूलाई यो हाम्रो प्रेस भिडियो क्लिप पढेर सुनाउने अनुमति चाहन्छु। पत्रकार मित्रहरू, धरान बहुजातीय बहुसांस्कृतिक बहुधार्मिक रूपमा यसको इतिहासदेखि नै एक आपसमा सद्भावका साथ बसोबास गरिरहेको कुरो यहाँहरूलाई अवगत नै छ। धरान सामाजिक राजनीतिक चेत बोक्नेमा नेपालकै अब्बल सहर पनि हो भन्ने कुरा नगर प्रमुख भर्खराज राईले जातीय सांस्कृतिक धार्मिक सामाजिक राजनीतिक रूपमा धराने जनतालाई जुदाउन खोजे तापनि एकता र सद्भाव कायम हुनुले नै पुष्टि गरेको छ। तर उहाँ अझै पनि निरन्तर गाली गलौज संस्कार स्थापित गराउन उद्धृत रहनुभएको छ। यस्ता नकारात्मक एवं भ्रामक कुराहरूलाई हटाउन हामी सबै वडाध्यक्ष सहित कार्यपालिका सदस्यहरू लागिरहेका छौँ र लागिरहने पनि छौँ। यसै सन्दर्भमा धरान उपमहानगरपालिका नगर प्रमुखबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074 निर्दिष्ट गरेको अधिकारभन्दा बाहिर गएर प्रशासन महाशाखा प्रमुख जस्तो भएर प्रशासन महाशाखाको लेटर प्याडमा कार्यपालिकाको बैठक बोलाएको प्रति हामी कार्यपालिका सदस्यहरूको गम्भीर ध्यान आकर्षण भएको छ। स्थानीय सरकार सञ्चालन ऐन तथा बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074 अनुसार नगर प्रमुखको निर्देशनमा कार्यकारी अधिकृत मार्फत बैठक आह्वान गर्ने तथा सूचना प्रवाह गर्ने कार्यपालिकाको बैठकको सचिवको भूमिका पनि कार्यकारी अधिकृतले नै पुरा गर्नुपर्ने, अधिकारको जानकारीसम्म नगर प्रमुखलाई नहुनु आफैमा लज्जास्पद विषय हो। राज्यले तिनै तहको सरकार सञ्चालन गर्न छुट्टा छुट्टै अधिकार प्रयोजन गरेको छ। राज्यले बनाएको कानुन नीति ऐन कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो पनि हो। तर पछिल्लो समय धरानका नगर प्रमुखले राज्यको कानुन नीति ऐन र प्रक्रिया विपरीत मनोमानी ढङ्गले कामहरू गर्दै आएको छ। यसैको नमुनाको रूपमा प्रमुख प्रशासकीय अधिकृतलाई काम गर्न नदिनु, दैनिक आर्थिक कार्यक्रम कार्यका चेकमा हस्ताक्षर गर्न नदिनु, कर्मचारी सर्वा गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई हुन्छ तर त्यो अधिकार मिच्दै प्रमुखले आफू खुसी कर्मचारी सर्वा गरेको विषयलाई पनि मान्न सकिन्छ। यसैबीच 2081 जेठ 27 गते नगर प्रमुखबाट हस्ताक्षरी कार्यपालिकाको बैठकका लागि गरेको पत्रचारप्रति हामी खेद प्रकट गर्दछौँ। नगर प्रमुखले प्रमुख प्रशासकीय अधिकृतसँग समन्वय नै नगरी पत्रचार गर्नु, नयाँ प्रमुख प्रशासकीय अधिकृत आउने खबर हुँदा पनि हतारमा कार्यपालिकाको बैठक बोलाउनु यो ऐन नियम बमोजिम त्रुटिपूर्ण रहेको छ। तसर्थ 2081 जेठ 31 गते बोलाइएको कार्यपालिकाको बैठक हाल स्थगित गरी ऐनले तोकेको प्रक्रिया पुरा गरी कार्यपालिकाको बैठक बोलाउन हार्दिक अनुरोध गर्दछौँ। अन्त्यमा धरान उपमहानगरपालिकाको सर्वाङ्गीण विकासका निम्ति सबै कार्यपालिका सदस्य उत्ति नै जिम्मेवार छन्। नीति नियम र ऐनभन्दा कोही पनि माथि हुन सक्दैन। तसर्थ कार्यपालिकाको बैठक बोलाउने सन्दर्भमा आफैमा गैर कानुनी रहेकोले यस उपस्थित जनाउन नसकिने कुरा पनि यसै प्रेस विज्ञप्ति मार्फत हामी वडाध्यक्ष सहित 28 कार्यपालिका सदस्यहरू यहाँहरूलाई जानकारी गराउँदछौँ।
विज्ञप्ति मार्फत एन अनुसार कार्यपालिकाको बैठक विधिवत रूपमा बोलाउनका लागि नगर प्रमुखलाई अहिलेको कार्यपालिकाको बैठकको अवरोध हटाउन चाँडोभन्दा चाँडो प्रमुख प्रशासकीय अधिकृत ल्याउनका लागि पहल गर्न पनि अनुरोध गर्दछौँ। अब यहाँ हस्ताक्षर चाहिँ हामीले 28 20 वार्डका वडाध्यक्ष र कार्यपालिकाका सदस्यज्यूहरूको सबैको चाहिँ यहाँ चाहिँ हस्ताक्षर गरेर चाहिँ हामीले गरेका छौँ। धन्यवाद। र साथीहरू यहाँहरूको कुनै जिज्ञासा भए चाहिँ यहाँहरूलाई चाहिँ यो फ्लोर ओपन भएको जानकारी गर्नु। प्रमुख चाहिँ कहिले आउने हुन्छ तपाईँहरूलाई यसो जानकारी होला वडाध्यक्षहरूलाई आउने आउने भनेर हामीले पनि सुन्यौँ। अब तपाईँहरू अलिक चासो राख्नुभएको छ कि जनताको लागि भनेर त्यहाँ यस अगाडि पनि यस्ता गतिविधि त भएकै नियमअनुसार त खासै नगरपालिका त पहिलेदेखि चलेको छैन यो कुरा थाहा थियो, तर तपाईँहरू त एक ठाउँमा हुनुहुन्न थियो दाहिर अलिकति जोड गऱ्यो। अनि अर्को यो पछिल्लो समय कर्मचारी प्रशासकीय प्रमुख चाहिँ निमित्त चलाइरहेको अवस्था थियो, उहाँलाई चाहिँ विभिन्न कारणले कारणले जस्तो गरेर अब सबैको लागि दिएको अनि विभिन्न काम गरेर जवाब दिएको, त्यस पछाडि चाहिँ काम नगर्नलाई हस्ताक्षर नगर्नु बिदा पत्र निर्देशन दिएको थियो, उहाँलाई बिदा दिएको थियो। अब त्यो विषय चाहिँ तपाईँहरूलाई कति जानकारी छ, के कारण हो उहाँहरूलाई चाहिँ विभिन्न चिन्ता के कारणहरूले चाहिँ गर्दा भनिएको थियो बिदा दिन त्यो हो कि होइन तपाईँहरू कति छ? अनि यो त्यससँगै जोडिएको कुरा चाहिँ यो जोमुनि किमा थाल त कुसिरान्दा अञ्चलको धरान सडक खण्डको बाटो चाहिँ 72 फिट बढाउने निम्ति तपाईँहरूले निर्णय पनि गर्नुभएछ, त्यो निर्णय त तपाईँहरूलाई गर्ने अधिकार छैन होला, मन्त्रीपदको निर्णय चाहिने होला, किन निर्णय गर्नुभयो सबै कार्यपालिका सदस्य एउटा अध्यक्षज्यूहरूलाई होइन, त्यो निर्णय गर्ने अधिकार त यहाँहरूलाई छ जस्तो लाग्दैन मलाई, केही छ भने बताइदिनु होला। धन्यवाद। एउटा चाहिँ यो तपाईँहरूको जानकारी छ, हाम्रा पनि जानकारी छ, हामीले चाहिँ नि धरानमा प्रशासक अधिकृत चाहिँ केन्द्र सरकारले पठाएको श्रीराम ठाकुर आउने भनेर सुनेको, उहाँ आउनु भएन होइन, अब किन आउनु भएन आउने जोसम्म धरानको महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतहरू आउनलाई प्रचार प्रसार गर्ने सोध्नु प्रकार आउनु चलाउँथ्यो, आज धरान जाउँ हुँदाखेरि कुनै पनि कार्यकारी अधिकृत प्रमुख प्रशासकीय अधिकृत आउन चाहिरहेको छ, किन चाहिरहेको छ तपाईँहरूलाई राम्रो ज्ञान छ, सिङ्गो धरानलाई फाल्नुको कुरा कसा कारणले चाहिँ अब यहाँ र पनि त्यो विषयमा हामी सङ्गत हुन्छौँ। केन्द्रीय सरकारको सामान्य प्रधानमन्त्रालयले तपाईँको प्रमुख प्रशासकीय अधिकृत बनाउनुपर्छ, धरानको समस्या हल गर्नुपर्छ, त्यो कुरामा हामी विषय पत्रकारमा योगदान प्रश्न चाहिँ पहिला पनि त धरानमा महानगरपालिका विधिमा चलेको थिएन, अहिले भर्खर तपाईँहरूले थाहा पाउनु भनेर बुझिरहेको छ अहिले अहिले कुरा के भन्दाखेरि गोविन्द सर राख्नु भएको कुरा अहिले चाहिँ बैठक बोलाउने जुन चाहिँ बैठक बोलाउने प्रक्रिया छ, बैठक नै तपाईँको चाहिँ अहिले मेयर साहबले आफै चाहिँ सही गरेर राम्रो महानगर परिवर्तन मेयर साहबले आफै सही गरेर कार्यपालिका बैठक बढाएर कार्यपालिका बन्दा गर्नु अब हाम्रो चाहिँ स्थानीय सरकार सञ्चार ऐन 2014 प्रमुख राष्ट्रिय त्यो चाहिँ नीति विधि विपरीत भयो भन्ने कुरा, अर्को कुरा प्रमुख राष्ट्रिय अधिकृत नभइसके पछाडि बैठकको सदस्यहरूको भूमिका कस्तो हुन्छ, उहाँले प्रमाणित नगरेको बैठक त लिगलै हुँदैन, भनेपछि एक त बैठक बोलाउने प्रक्रिया चाहिँ नि अवैधानिक छ, फेरि बसिहाल्यो भने पनि त्यो चाहिँ सदस्यहरूको भूमिका त कार्यकारी अधिकृतले गर्नुहुन्छ,
त्यसो भएर पाउँथ्यो पत्नीको औचित्य छैन, त्यो चाहिँ विधिया भएर फेरि विधिया बोलाउनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। अर्को तपाईँले हेरिरहनु भएको छ कर्मचारी सर्वा तपाईँको नियुक्ति लगायत विभिन्न कुराहरूमा उहाँले आफू हस्ताक्षर गरेर पनि नियुक्ति गर्ने त्यो सभा गर्ने चलन छ। अहिले चलिरहेको छ उहाँले 13 को 2 कर्मचारी पनि उहाँले चाहिँ वडा कार्यालय नगरपालिका डाइरेक्ट हाजिर गराउनु, त्यस पछाडि चाहिँ यो सूचना प्रशासनको साथीजनालाई अर्को सरह थुप्रै पनि यस्ता उदाहरणहरू छन् जो चाहिँ उहाँको निर्देशनमा प्रशासनले गर्नु होला, तर अहिले डाइरेक्ट चाहिँ प्रमुख प्रशासकीयले गर्ने भूमिका पनि उहाँले आफू गरिरहनु भएको छ। त्यो अवस्था भएकोले यो चाहिँ अब एउटा चाहिँ सीमा क्रस गरेर अब चाहिँ विभिन्न पद्धतिभन्दा माथि जानु आफ्नो नियन्त्रण अधिकार बाहेकमा चाहिँ प्रमुख प्रशासनको क्षेत्र अधिकार पनि प्रयोग गर्नु हो, यसले चाहिँ धर्मलाई सही ढङ्गले अगाडि बढाउँदैन भनिसकेको साथ चाहिँ हाम्रो उहाँलाई ध्यान राख्नु पर्छ। अब तपाईँले पद यो बाटोको विषय कुरा गर्नु हो, तपाईँहरू कार्यपालिकाको बैठकमा थुप्रै साथीहरू चाहिँ त्यहाँ आउनुहुन्छ हाम्रो बैठक रूपमा चाहिँ सूचना सम्पूर्ण गर्नको निम्ति। तपाईँहरूलाई हाम्रो बैठक बस्ने पद्धति थाहा छ, पहिले उपस्थित गराइन्छ, पछि निर्णय हुन्छ, पछि चाहिँ मेयर र प्रमुख प्राशासकहरूले प्रमाणित गर्छ। त्यो छलफल भएको हो, त्यो विषयमा छलफल भएको छ, छलफल भएको छ, विभिन्न अघिल्लो पटक चाहिँ सुरु गर्ने साथको लागि बनाउनु छलफल भएको छ, अहिले अहिलेको वर्तमान मेरो साथको पनि छलफल भएको छ, तर पद के गरेर लाने भन्ने विषयमा निर्णय भएको छैन। अब त्यो उहाँले चाहिँ कुन एजेन्डा खप्नु भएको छ निर्णय गराउनु, अब चाहिँ भोलि उपस्थित भर्खर गरेर हामी हिँड्छौँ, अब पछि निर्णयमा कुन चाहिँ थपेर सहयोग गराउनुभयो, त्यसप्रति हामी पनि जुवा छैन। त्यो कुरा उठेको चाहिँ हामीले चाहिँ पदहरूको चाहिँ निर्णय गरेका छौँ, हामीले अनुरोध गर्नु छ निर्णय गर्ने, हामीले चाहिँ माथिको निकायलाई चाहिँ अनुरोध गर्ने हो भने चाहिँ हामीले चाहिँ अहिलेको सडक मापदण्डमा चाहिँ लाइक भनौँ हो भने त हामी अनुरोध गर्ने हो, त्यसमा सिफारिस गर्ने निर्णय गर्नेहरू चाहिँ हामी छैन। हामीले निर्णय नै गर्यो भने तपाईँको असार 20 2080 कार्यपालिका बैठकमा चाहिँ तपाईँहरू सबैजना उपस्थित हुनुहुन्छ, तत्कालीन प्रशासकीय प्रमुख अधिकृत चाहिँ मातृका भट्टाई हुनुहुँदो रहेछ, उहाँले प्रमाणीकरण गर्नुभएको थियो निर्णयलाई। तपाईँहरूको निर्णय चाहिँ पदतर्फि कायम गर्ने सर्वसहमत निर्णय गर्नु भन्ने छ क्या, मैले अघि तपाईँलाई प्रश्न राखेँ हाम्रोमा चाहिँ अब चाहिँ हामी त्यसलाई सच्याउँछौँ भने अब यो निर्णय गरेपछि कम्तीमा चाहिँ अन्तिम क्लोजिङमा चाहिँ सबै कार्यक्रम धेरै छिटाडो निर्णयहरूमा त्यो समय थाहा छ। त्यो विषय त अब तपाईँहरूले निर्णय गरेको कुरा तपाईँहरूलाई थाहा हुँदैन भने चाहिँ विषय होइन, त्यो थाहा छैन भने हामीले निर्णय गरेका छौँ त्यो निर्णय चाहिँ के गर्नुभयो होइन, छलफल भएको छ यति नै बनाउने भन्ने विषयमा हामी निर्णय गरेका छैनौँ। अब त्यो एजेन्डा विकिमा थपेर कसले प्रमाणित गर्नु भनिरहने कुरा हो। अहिले तपाईँले कार्य कर्मचारी नियुक्ति गर्ने सर्वबोर्डमा त भयो होला नि, कताबाट ठाउँमा छ होइन, आवश्यकताले भएन नियुक्ति पनि भयो भन्नुभयो, कतिजना कुन कुन क्षेत्रमा को नियुक्ति भयो तपाईँहरूले बहुत मतले गर्नु पऱ्यो होइन, अलिक बढी तपाईँहरू प्रशासन निकट हुनुहुन्छ मान्ने तपाईँहरूले बहुत मतले गर्नु पऱ्यो। अब तपाईँलाई मलाई लेखित विश्वास छ तपाईँलाई थाहा छ भने तपाईँहरूलाई थाहा छ भने तपाईँलाई बोलिजानु भएको छ लेखिजानु भएको छैन भन्ने हाम्रो देख्छ। अब 40 को नियुक्ति भएको छ यहाँ एकजना 40 को नियुक्ति भएको तपाईँलाई थाहा छ, तपाईँहरू खोजी गर्नु धरान नगरपालिका र अथवा खानेपानी बोर्ड पनि व्यवस्था र होइन विभिन्न नाममा चाहिँ उहाँका अब उहाँको भाषामा अभियन्ताहरू उहाँको भाषामा भन्दाखेरि चाहिँ अभियन्ताहरूलाई उहाँले चाहिँ जागिरको अभियान सुरु गर्नु भएको छ। त्यसले गर्दा सम्मेलनबाटै मात्र हो कि मेयरलाई पनि औपचारिक केही जानकारी हुन्छ भोलि हामी आउँदैनौँ भनेर? अहिले हामी सञ्चारको साधनलाई उच्चतम प्रयोग गरिरहेको छौँ, उहाँले चाहिँ आफ्नो फेसबुक प्रयोग गर्नुहुन्छ, हामीले तपाईँहरू मार्फत चाहिँ मलाई जानकारी गराएको छ। सामाजिक सञ्जालमा पनि सदस्य गर्न थाल्नु हो, हामी सिक्ने क्रममा छौँ। पत्र चाहिँ कहिलेको बैठकको लागि आएको छ त हजुर? पत्र तपाईँहरूले कहिले बैठक भोलिको बैठक कति भयो? 2 बजेर भनेपछि अब तपाईँहरू
अब यो त बजेटको तयारी पनि हो होइन, यो बिचमा बजेटको एक्सर्साइजहरू के भएको छ तपाईँहरू सिलिङ समितिमा हुनुहुन्छ होला कतिजना होइन, तपाईँले के छलफल भएको छ कि छैन? हामी सके भएको छैन, उहाँले अरू कोहीसँग गर्नुभएछ भने थाहा भएन, हामी सबै भएको छ, तयारी केही भएको छ कि छैन, अरू केही छैन, त्यसको छलफल कुनै कहिले लेभलमा छ। सुन्नु न, वडा अध्यक्षहरू खास गरी तपाईँहरू चाहिँ कार्यकारी अधिकृत हुँदाखेरि मात्रै समस्या हो कि अथवा अरू कुनै विषयवस्तुमा के अरे यो बैठकमा बस्ने अथवा अरू होइन, हाम्रो व्यक्ति हुनु नहुनुमा समस्या, हाम्रो कुरा चाहिँ के भन्दाखेरि बिडीमा चाहिँ भएको कुरा हो। अब तपाईँको बैठक बोलाउने अधिकार चाहिँ प्रमुख चाहिँ नगर प्रमुखको निर्देशनमा प्रमुख राष्ट्रले अधिकृत वा वार्ड कमिटीको राष्ट्रले बोलाउनु हो, क्षेत्र अधिकारको प्रश्न गर्न उहाँले चाहिँ आफू पहिलो बस्नु निमित्तलाई तपाईँले अघि जाति राख्नु, निमित्तलाई काम गर्ने काम गर्न सक्ने परिस्थिति भएको छैन, उहाँ चाहिँ काम नगर्छु कि अब सिचुएसन छ अरे भनेर हामी चाहिँ बाहिर घुमिरहेको छौँ, ती चाहिँ पुरानो राशा कति ल्याउनु पलन गर्नु ल्याउनु पऱ्यो, त्यो भएको निमित्तलाई काम गर्नु पऱ्यो, तर बिरीमा त लानु पऱ्यो नि, तर अब पुरानो राशाले अरू त्यो गर्ने काम पनि मै गर्छु भनेर चाहिँ आफै पत्रकार मनाएको हुन्छ, त्यो चाहिँ स्थानीय सरकार सम्पर्क अन्तर्गत छैन, त्यसो भएर चाहिँ भोलि बोलाएको बैठक चाहिँ बिडीको हिसाबले लिसी चाहिएको छ, त्यो पद्धति हिसाबले ठिक छैन, त्यो एउटा हात क्या अब अर्को कार्य के अरे प्रमुख प्रशासकीय अधिकृत आएर बैठक बोलायो भने चाहिँ आउने हामी बिडीमा बोलाएको बैठक बिडी पद्धतिभित्र बोलाएको बैठक अहिले हाम्रो चाहिँ बिद्र पद्धतिमा यो पटक पठाइएको पत्रमा चाहिँ कस्तो अवस्था छ? कमिलाज्यू चाहिँ यहाँ आउनु भएन, कमिलाज्यू चाहिँ तपाईँहरूसँग नपर्ने हो, कमिलाज्यूको कार्यक्रम छ त्यहाँ नगरपालिकाभित्रै छ, हाम्रो चाहिँ आफ्नो वार्ड हुँदाखेरि उहाँले त्यहीँ तपाईँलाई बोलाएर चाहिँ आफ्नो भाग राख्नु दसको वडा त्यो कार्यवाहक हुनुहुन्छ, कार्यवाहक लाभ सही गरेर जानु, उहाँ चाहिँ छुट्टीमा भएको उहाँ ढिलो आइपुग्नु भएको नि, फोटो गर्नु भर्खर गरायो मलाई मजाले ढिलो आएको अध्यक्ष, जस्तै यो आजको यो पत्रकार सम्मेलनको मुख्य उद्देश्य भोलिको कार्यपालिका बैठकमा सहभागी हुने त्यसो पनि होइन, के हो मुख्य उद्देश्य चाहिँ भोलि बोलाएको यो बैठक विधि र पद्धतिभित्र नभए हुनाले विधि र पद्धतिभित्र रहेर चाहिँ बैठक बोलाउन अनुरोध गरेका यसको लागि भनेपछि भोलि हजुरको उपमा नगरपालिका प्रवेश हुँदैन, उपमा नगर प्रवेश हुनुहुन्न भने प्रवेश त हुन्छ बैठकमा जान सकियो होला, अरू बेला हामी नगर पनि होइन होइन, भोलि चाहिँ भोलि भोलि पनि जान्छौँ तर बैठक जान सकियो आफ्नो केही छ हेर्दै धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही विचार गर्नु।